हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई भ्यूटेक नेपालको अर्को नयाँ भिडियोमा। फाइनली चाइनामा चाहिँ रियलमीले जीटी नियो रियलमी हैन, OnePlusले चाहिँ रियलमी जीटी नियो 3 रिलिज गरिसकेको छ। OnePlusले रियलमी अस्तिसम्म त पोकोले रेडमीको फोन भन्ने कन्डिसन थियो भने अहिले त OnePlusले ओप्पो रियलमी जताबाट पाउँछ त्यतैबाट कपी डाइरेक्ट नाम मात्र चेन्ज गरेर रिलिज गरिसकेको छ। जुन हुन्छ नि OnePlusको एकदम खासियत त्यो सबै फिचर नि हटाइदिइसकेको छ। म भन्ने छु OnePlusले चाहिँ चाइनामा चाहिँ कस्तो रियलमी OnePlus S चाहिँ रिलिज गरिसकेको छ, जुन चाहिँ ग्लोबल मार्केट अनि त्यसैगरी इन्डियन मार्केटमा चाहिँ OnePlus 10R को नामले आउँदैछ। 10R चाहिँ मलाई ठिक लागेन नाम चाहिँ, किनभने फिचर्सहरू हेर्दा चाहिँ यो चाहिँ OnePlus 10R भन्दा पनि OnePlus Nord 3 को नामले आएको भए चाहिँ प्राइस रेन्ज अनुसार अनि त्यसैगरी फिचर्स अनुसार चाहिँ राम्रो अपग्रेड नै मान्न सकिन्थ्यो हैन। तर 10R चाहिँ अलिकति 9R को कम्पेरिजनमा चाहिँ कुनै कन्डिसन कुनै ठाउँमा चाहिँ अलिकति डाउनग्रेड गरे जस्तो नै देखिन्छ। त्यो म सबै कुरा चाहिँ यस भिडियोमा तपाईहरुलाई भन्ने नै छु। रियलमी एस कस्तो आज रियलमी भनिरहेको छ। OnePlus S उर्फ OnePlus 10R को चाहिँ फिचर्सहरू के कस्तो रहेको छ अनि चाइनामा चाहिँ के कति प्राइसमा रिलिज भएको छ अनि त्यसैगरी नेपाली मार्केटमा आयो भने चाहिँ के कति प्राइससम्म आउँछ, सम्पूर्ण कुराको जानकारी चाहिँ यस भिडियोमा दिने नै छु। अब चाहिँ ढिलो नगरी भिडियो स्टार्ट गरिदिउँ है त। OnePlus S को फिचर्सको कुरा गर्नु पर्दा चाहिँ 6.67 इन्चको चाहिँ फुल एचडी डिस्प्ले पाउनुहुन्छ विथ 120 हर्ट्जको चाहिँ रिफ्रेस रेट रहेको छ, प्लस 720 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ डिस्प्लेको मामलामा चाहिँ एकदम राम्रो नै भन्न मिल्छ। अनि लगभग तपाईहरुको 9R 80हरूमा पनि सेम नै रहेको थियो। 9RT मा पनि 120 हर्ट्जको रिफ्रेस रेट यताउता नै रहेको थियो। अनि त्यसका डिजाइनको कुरा गर्न पर्दा चाहिँ डिजाइन पनि अहिले चाहिँ OnePlusले चाहिँ एकदम चेन्ज गरेको छ हैन, जुन चाहिँ फुल्ली फ्ल्याट डिजाइन लिएर आएको छ। अनि त्यसैगरी ब्याकमा पनि नयाँ डिजाइन इन्ट्रोड्युस गरेको छ, राम्रो एट्र्याक्टिभ नै रहेको छ। अनि त्यस्तो धेरै कलरफुल यताउता त्यस्तो भन्ने चाहिँ रहेको छैन, एकदम नर्मल रहेको छ। तर हेर्दा चाहिँ डिजाइन लुक्स वाइज पनि एकदम राम्रो लागेको छ। अनि क्यामेरा हाउसिङ पनि अरु भन्दा चाहिँ केही फरक किसिमको एकदम ठुलो टाइपको हैन क्यामेरा हाउसिङमा, अनि त्यसमा चाहिँ 3टा क्यामेरा दिएको छ। अब क्यामेराको कुरा गर्न पर्दा चाहिँ ब्याकमा चाहिँ 50+8+2 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ, जुन चाहिँ 50 मेगापिक्सलको चाहिँ IMX सोनी 766 सोनीको सेन्सर रहेको छ विथ OIS पाउन सक्नुहुन्छ, त्यो पनि एकदम बेस्ट कुरा नै भयो। तर 8 मेगापिक्सलको अल्ट्रा वाइड अनि 2 मेगापिक्सलको मोनोक्रोम म्याक्रो समथिङ के रहेको छ हैन। तर 8 मेगापिक्सलको तपाईहरुलाई थाहा छ भने OnePlus 9R 9RT मा चाहिँ 16 मेगापिक्सलको अल्ट्रा वाइड रहेको थियो भने अहिले चाहिँ घटाएर चाहिँ 8 मेगापिक्सल दिएको छ। त्यो चाहिँ मलाई त्यस्तो ठिक लागेन हैन। मिनिमम पनि ल टेलिफोटो त दिन त अहिले कुरै छोड्दिउँ, तर अल्ट्रा वाइड पनि अझै घटाएको छ सेन्सर चाहिँ, त्यो चाहिँ अलिकति ठिक लागेन। 12 और 16 मेगापिक्सल दिएको भए चाहिँ एकदम बेस्ट नै हुन्थ्यो। त्यसै कारणले पनि मैले चाहिँ यो क्यामेराको कुरा गरे अनुसार चाहिँ सेम टु सेम OnePlus Nord 2 को जस्तो नै रहेको छ। त्यसै कारणले Nord 3 को नामले लिएर आएको भए चाहिँ एकदम बेस्ट नै हुन्थ्यो हैन। अनि अरु फिचर्सको कुरा गर्न पर्दा चाहिँ तपाईहरुको चाहिँ पर्फर्मेन्सको कुरा गर्न पर्दा प्रोसेसरको कुरा गर्न पर्दा चाहिँ डाइमेन्सिटी 8100 म्याक्सको प्रोसेसर दिएको छ, जुन चाहिँ एकदम पावरफुल प्रोसेसर, एकदम न्यूली लन्च प्रोसेसर, प्लस पावरफुल, प्लस ब्याट्री एफिसिएन्ट, प्लस पावर एफिसिएन्ट, एकदम राम्रो प्रोसेसर रहेको छ। अहिले चाहिँ मिडियाटेकको डाइमेन्सिटीले चाहिँ कस्तो प्रोसेसर निकाल्छ तपाईहरुलाई थाहा नै होला हैन। जुन चाहिँ तपाईहरुको चाहिँ यो प्रोसेसर मिडियाटेकको डाइमेन्सिटी 8100 म्याक्स भनेको चाहिँ तपाईहरुको 888 भन्दा पनि माथि 888 प्लस सँगसँगै नै रहेको छ, जुन चाहिँ एकदम पावरफुल प्रोसेसर नै रहेको छ। त्यसै कारणले पनि पर्फर्मेन्सको मामलामा चाहिँ कुनै पनि कम्प्रोमाइज गरेको छैन, एकदम राम्रो पर्फर्मेन्स दिएको छ विथ LPDDR5 र्याम अनि UFS 3.1 स्टोरेज सबै एकदम टप लेभलकै दिएको छ हैन। र्याम टाइप स्टोरेज टाइप पनि एकदम राम्रो कुरा नै भयो। अनि त्यसैगरी अर्को फिचर्स एकदम हाइलाइट गरेको भनेको चाहिँ ब्याट्रीको मामलामा गरेको छ। ब्याट्री चाहिँ 4500 mAh को ब्याट्री पाउन सक्नुहुन्छ। त्यति देख्दा त के भएर भन्ने होला, तर विथ 150 वाटको सुपर भुक चार्जिङ, सुपर फास्ट जे भने पनि हैन त्यही नै रहेको छ। 150 वाटको दिएको छ, जुन चाहिँ एकदम बेस्ट कुरा नै भयो। लगभग 15 देखि 20 मिनेटमा चाहिँ तपाईहरुको फुल चार्ज हुन्छ भने 5 मिनेटमा चाहिँ 0 to 50%। त्यत्रो त चाहिन्न हैन। अब 65-80 वाटसम्म भयो भने एकदम इनफ नै हुन्थ्यो, तर दिएछ हैन। फिचर्स भनेको चाहिँ जति भए पनि एकदम कम हुन्थ्यो, तर एकदम बेस्ट नै दिएको छ। अनि त्यसैगरी यसको अर्को डिजाइनमा चाहिँ मैले एउटा छुट्टाएको भनेको चाहिँ साइडमा चाहिँ यो पाल चाहिँ प्लास्टिक फ्रेम दिएको छ।
त्यो कारणले पनि 9R तपाईँको 9RT मा त मेटल फ्रेम नै रहेको थियो, योमा पनि डाउनग्रेड गरेको छ, जुन चाहिँ अलिकति ठिक लागेन। अनि त्यसै गरी एउटा मेन जुन एउटा थियो नि OnePlus भन्ने बित्तिकै यो के OnePlus, यो त OnePlus यति देखाएपछि नि तपाईँहरूले OnePlus भन्ने चिनिहाल्नुहुन्छ होइन। तर यो चाहिँ OnePlus 10R जुन चाहिँ नम्बर सिरिजको R सिरिजमा चाहिँ नम्बर सिरिजबाटै हटाइदिएको छ, जुन चाहिँ अलिकति पनि ठिक लागेन। यो चाहिँ डिड टु सेम कपी पेस्ट रियलमी GT Neo 3 को गरेको छ, त्यसै कारण पनि अब कुन ठाउँमा हाल्ने होइन, अलर्ट स्लाइडर छैन, अलर्ट स्लाइडर नि हटाइदिएको छ। यो चाहिँ अलिकति पनि ठिक लागेन। जुन चाहिँ OnePlus भन्ने जनाउँथ्यो नि OnePlus को फोन भन्ने, त्यो नै हटाइदिएपछि त के फिल भएर होइन। त्यसै कारणले चाहिँ त्यो पनि मलाई अलिकति पनि ठिक लागेन। नत्र भने ओभरअल स्पेक्सहरू यताउता हेर्दा चाहिँ मलाई दुईवटा कुरा तिनवटा कुरामा चाहिँ कम्प्रोमाइज लाग्यो। मेन भनेको चाहिँ तपाईँहरूको अलर्ट स्लाइडर छैन। अब 3.5mm को त कुरा गर्नै परेन होइन, त्यो त दिने कुरा हुँदै भएन। अलर्ट स्लाइडर छैन मेन भनेको चाहिँ। अनि अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ प्लास्टिक फ्रेम नै दिएको छ, त्यो पनि अलिकति डाउनग्रेड झै नै लाग्यो 9R को कम्पिटिसनमा। अनि अर्को भनेको चाहिँ अल्ट्रा वाइड पनि कम गरेको छ, त्यो पनि अलिकति डाउनग्रेड झै नै लाग्यो। यो तिनवटा कुरा बाहेक चाहिँ अरू सबै स्पेक्स हेर्दा चाहिँ एकदम बेस्ट नै रहेको छ। अनि प्राइसको कुरा गर्दा पनि प्राइस पनि यो प्राइस हेर्दा चाहिँ नोट 3 कै नाम लिएर पनि एकदम बेस्ट हो कि। चाइनामा चाहिँ तपाईँहरूको 2499 2500 युआनमा रिलिज भएको छ, जुन चाहिँ इन्डियामा डाइरेक्ट कन्भर्ट गर्दा चाहिँ तपाईँहरूको 29,500 हुन्छ। नेपालीमा चाहिँ 47,500 समथिङ हुन जान्छ। नेपाली मार्केटमा आयो भने ग्लोबल भेरिएन्ट अब OnePlus 10R विथ 12256 होइन 150 वाटकै आयो भने लगभग एराउन्ड 70,000कै रेन्जमा आए पनि होइन, त्यही नोट 2 कै प्राइस रेन्ज 65 मा बेस भेरिएन्ट 8/128 अनि 75 तिर चाहिँ लगभग 12,256 गए पनि एकदम बेस्ट नै हुन्छ। तर 60 देखि 70 मा आए चाहिँ एकदम बेस्ट बब्बाल नै हुन्छ। OnePlus नोट 2 को चाहिँ रियल सक्सेसर नै मान्न सकिन्छ होइन। अब कहिलेसम्म रिलिज गर्छ, लगभग अब ग्लोबल्ली नै रिलिज भएपछि 28 तारिकमा चाहिँ तपाईँहरूको इन्डियामा रिलिज हुँदैछ भने ग्लोबलको चाहिँ अहिलेसम्म चाहिँ फिक्स भएको छैन। ग्लोबल रिलिज हुने बित्तिकै चाहिँ नेपाली मार्केटमा पनि आइ नै हाल्छ, त्यो त एकदम अनडाउट नै भइ नै हाल्यो होइन। तपाईँहरूलाई चाहिँ फिचर्स अनुसार प्राइस चाहिँ के कस्तो लाग्यो तलपट्टि कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अनि त्यसै गरी यस्तै भिडियो हेर्न मन छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अब आजको लागि चाहिँ भिडियो एन्ड रहेको छ। अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भिविङ।